उपस्थितिलाई देखेर नै बागमती प्रदेशको पहिलो अधिवेशन भएकोले ऐतिहासिक बनाउने भन्ने हाम्रो कुरा थियो। त्यो ऐतिहासिकै हुने सन्दर्भमा अहिले हामी अगाडि बढिरहेका छौँ। जगत रहेर बागमती प्रदेशलाई एउटा त हामी यो संघीयताको नयाँ चरणमा छौँ। संघीयतालाई कसरी इस्टाब्लिस गर्ने भन्ने एउटा चुनौती हामीसँग छँदैछ र त्यसमा पनि बागमती प्रदेशलाई कस्तो प्रदेश बनाउने, यो एउटा राजधानी पनि भएको प्रदेश भएको कारणले गर्दाखेरि यो प्रदेशलाई विकासको रूपमा, राजनैतिक रूपमा, नैतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, धार्मिक रूपमा या अन्य अरू विषयवस्तुहरूमा पनि कसरी अगाडि बढाउन सकिन्छ या कसरी अगाडि बढाउन सक्नुपर्छ भने हामीले चाहिँ आउने 2084 सालको निर्वाचनमा नेकपा एमालेलाई प्रथम पार्टी भन्ने होइन, बहुमतको पार्टी बनाउने पक्षमा छौँ हामीहरू र एकल सरकार निर्माण गर्ने पक्षमा। बागमती प्रदेश विषयको संसार कहाँ पुगिसक्यो, हामी कहाँ छौँ, हामी संसारले केलाई मुद्दा बनाइरहेको छ, हामी केलाई मुद्दा बनाइरहेका छौँ। त्यसले गर्दा हामी अहिले नेकपा एमालेको पंक्ति अत्यन्तै चिन्तित छ। इतिहासमा हामीहरू धेरै पछाडि परिसक्यौँ भन्ने हामीले अनुभूत गरिरहेका छौँ। तपाईहरु जस्ता युवा नेता चिन्तित हुनुहुन्छ? हामी अत्यन्तै चिन्तित छौँ। कस्तो नेपाल बनाउने भन्ने चिन्ता छ तपाईहरु? हामी हरेक दिन एयरपोर्टबाट बाहिरिँदै गरेका 2200 ती युवाहरूलाई कसरी यो देशमा रोक्न सकिन्छ, यो चिन्ताले हामीलाई दिनैपछि सताइरहेको छ। हामी मात्रै हामीले पनि अरू पार्टी जस्तै बोलै गरे जस्तो मात्रै पो हुने हो कि, काम गर्नै नसकिने हो कि? यो जुन ढङ्गको छिनाझम्टी भइरहेको छ अहिले राष्ट्रमा, पार्टीहरू जति धेरै पार्टीहरू खुलिरहेका छन्, हामी के भनिरहेका छौँ भने धेरै पार्टी होइन, थोरै तर बलिया पार्टी हुनु पर्यो। कुराहरू गरेर आउँछन् र त्यसैमा हामीहरू पनि भ्रमित हुन्छौँ। त्यसैले गर्दा मलाई चाहिँ के लाग्छ, प्रधानमन्त्रीको भ्रमण उपलब्धिमूलक छैन प्रतिपक्षको नजरमा? मलाई त तपाईँ नढाँटी मलाई भन्नुहुन्छ भने मलाई अहिलेका प्रधानमन्त्री हुन् जस्तो नै लाग्दैन। सयौं वर्ष लाग्छ। त्यसैले गर्दा त्यो भ्रमतिर हामीहरू नजाउँ। हामीहरूसँग केही गल्ती कमी कमजोरीहरू छन् नेकपा एमालेसँग भने हामीलाई आएर सुझावहरू दिउँ। हामी ती सुझावहरूलाई शिरोधार्य गरेर मान्नको लागि तयार छौँ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचेता बुढाथोके। सन्दर्भमा आज हामी नेकपा एमालेको बागमती प्रदेशको अधिवेशनको निर्वाचन कार्यक्रम सुरु भइसकेको छ। आज मतदान कार्यक्रम रहेको छ। यो विषयमा रहेर चर्चा गर्नेछौँ र यति बेला उम्मेदवारीलाई निकै चासोको साथ पनि हेरिएको छ। नेकपा एमालेले विशेष गरी यो निर्वाचनलाई, यो अधिवेशनलाई विशेष गरी सर्वसम्मति गर्ने प्रयास गरेको थियो, तर अन्ततः निर्वाचनमै गएको छ। नेताहरूले 4 जना नेताले अध्यक्षमा आफ्नो उम्मेदवारी दिएका छन्। कैलाश ढुङ्गेल, कृष्ण प्रसाद दाहाल लगायतका नेताहरूले आफ्नो उम्मेदवारी दर्ता गर्नुभएको छ र विशेष गरी आज हामी यो निर्वाचनका विषयमा रहेर चर्चा गर्नेछौँ। कस्तो नेतृत्व आउनु पर्ला बागमती प्रदेशमा, त्यो नेतृत्व आयो भने बागमतीका हरेक कार्यक्रमहरू चाहिँ सम्पन्न हुनेछ र समग्र नेकपा एमाले र युवा लगायतका विषयमा बहस गर्नेछौँ। र बहसको लागि आज हामीले बोलाएका छौँ नेकपा एमाले बागमती प्रदेशका सदस्य हुनुहुन्छ, त्यसै गरी युवा नेता हुनुहुन्छ सीताराम रेग्मीज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब निर्वाचनको चहल पहल वात्तै बढेको छ। हिजो उम्मेदवारी, आज मतदान, होइन? के छ तयारी, कस्तो भइरहेछ? तयारी अब भव्य रूपले भइरहेछ। हामीले अस्ति उद्घाटनको कार्यक्रम गऱ्यौँ। अध्यक्ष कमरेड केपी ओलीले आएर उद्घाटन गर्नुभएको थियो। त्यो उद्घाटनमा तपाईँहरूले पनि कभरअप गर्नुभयो होला सायद। त्यहाँको उपस्थितिलाई देखेर नै बागमती प्रदेशको पहिलो अधिवेशन भएकोले ऐतिहासिक बनाउने भन्ने हाम्रो कुरा थियो। त्यो ऐतिहासिकै हुने सन्दर्भमा अहिले हामी अगाडि बढिरहेकै छौँ। त्यो पहिलो दिनको कुरा हो। दोस्रो दिन हामी हिजो चाहिँ बन्द सत्र, अस्ति हामीले बन्द सत्रको कार्यक्रम गऱ्यौँ। त्यो चाहिँ प्रज्ञा भवनमा गरेका थियौँ। त्यो पनि भव्य ढङ्गले हाम्रो चाहिँ 1174 जना प्रतिनिधिहरूको बिचमा चाहिँ हामीले बन्द सत्रमा विभिन्न कार्यक्रमहरू, विभिन्न राजनीतिक प्रतिवेदनहरू लगायतका प्रतिवेदनहरू पास गरिसकेका छौँ र अब चाहिँ हामी लगभग मतदानको प्रक्रियामा अगाडि बढेका छौँ। हिजो नोमिनेसनको कार्यक्रम बेलुकासम्ममा सकिएको थियो। अब अहिले 12 बजेसम्म चाहिँ उम्मेदवारी फिर्ता लिने समय छ। त्यो समय सकिए पश्चात चाहिँ हामी निर्वाचनतिरै अगाडि बढ्छौँ। जस्तो कि यसो हेर्ने भने पार्टीका अध्यक्षज्यूले पनि सर्वसम्मति गर्ने प्रयास गर्नुभएको थियो, तर त्यो हुन सकेन, होइन? निर्वाचनमै गयो यो अधिवेशन चाहिँ।
यो अधिवेशन यो राम्रो हो, यस्तो यो यसलाई कुन रूपमा यस्तो छ, अधिवेशन भनेको नै निर्वाचन हो। त्यो चाहे सर्वसम्मतिबाट होस्, चाहे त्यो चाहिँ निर्वाचनको माध्यमबाट या मतदान गरेर होस्, ती दुईटैलाई हामीले चाहिँ निर्वाचनै भन्छौँ। प्रक्रिया त एउटै नै हो आखिरी, होइन? अब क्लस्टर वाइज कहीँ कतै सर्वसम्मति भयो भने ती चाहिँ सर्वसम्मति रूपमा अगाडि बढ्ने भए त्यसलाई पनि एक ढङ्गको निर्वाचनै भन्नुपर्छ। किनभने किन सर्वसम्मति चाहिँ हुन सकेन नेकपा? होइन, यस्तो हुन्छ सर्वसम्मति पछिल्लो समय केही खिच्चातानी केही होइन, त्यस्तो केही पनि होइन। हाम्रो यो एक प्रकारको आन्तरिक प्रतिस्पर्धा हो, लोकतान्त्रिक प्रतिस्पर्धा हो। आफू बिचमा प्रतिस्पर्धामा पनि को अब्बल भन्ने प्रश्न हो। त्यसमा सबैले अब्बल हुन खोज्नु स्वाभाविक हो। नेकपा एमाले एउटा यो देशको सर्वोत्कृष्ट पार्टी हो, ठुलो पार्टी हो, त्यो जनताले पनि अनुमोदन गरिसकेको विषयवस्तु हो। त्यसैले गर्दाखेरि यसमा थुप्रै नेताहरू हुनु स्वाभाविक हो। थुप्रै नेताहरू हामीले जन्माएका छौँ, उत्पादन गरेका छौँ। त्यसैले गर्दा सबैले म चाहिँ त्यहाँ पुगेर अलिकति राम्रो ढङ्गले काम गर्न सक्छु कि भन्ने खालको भावना सबैमा छ। त्यो हुनु नराम्रो कुरा पनि होइन। त्यसैले गर्दाखेरि अब हामी तर सहमतिमा जाने प्रयास त व्यापक रूपमा भएको थियो। लुम्बिनी प्रदेशलाई पनि हेऱ्यौँ, त्यहाँ पनि हुन सकेन। अहिले अब बागमती मलाई चाहिँ यस्तो लाग्यो, यो चाहिँ प्रश्न नै हो जस्तो लाग्दैन क्या मलाई। यो सर्वसम्मति किन भएन, सर्वसम्मति किन गर्न सक्नु भएन? नेताहरूले घोडा त टेक्नु भएको थियो नि, नेताहरूले यसो गर्नुभयो, आफूले चाहेको व्यक्तिलाई गर्नुभयो। त्यो त जसले पनि त्यसै गर्छ। मान्छेको जीवनमा जसले पनि बिहे गर्दा पनि सबभन्दा राम्रो श्रीमान श्रीमती परोस् भन्छन् मान्छेले, होइन? आफ्नो प्रकारको होस् भन्ने त जसलाई पनि हुन्छ नि। भनेपछि पार्टीभित्र पनि त्यो पार्टीको जीवनमा पनि आफूसँग अलिक नजिक भएको मान्छे नेतृत्वमा आइदिए हुन्थ्यो, प्रतिस्पर्धात्मक रूपमा ऊ चाहिँ अब्बल ठहरिए हुन्थ्यो भनेर सोच्नु त स्वाभाविक हो। त्यो सबैले सोध्छौँ। त्यसैले म चाहिँ यसलाई प्रश्न नै बनाउन चाहन्न क्या। यो सर्वसम्मत भयो कि भएन, किन गर्नु भएन, गुट बनाए कि? नेताले धेरै प्रयास गरे। लुम्बिनीको लागि फर्केर हेर्दाखेरि केपी शर्मा ओलीले धेरै प्रयास गर्नुभयो, धेरै प्रयास गर्नुभएको छैन उहाँले। एक पक्षको नेता अर्को पक्षको नेताको प्रतिस्पर्धा। केपी ओलीको त्यस्तो खालको फलानु चाहिँ मेरो नेता, फलानु चाहिँ मेरो होइन भन्ने कुरै छैन। त्यो उहाँले भन्न पनि हुँदैन, त्यो भन्नु पनि हुन्न उहाँले, र भन्न पनि हुँदैन। किन उहाँ एउटा केन्द्रीय अध्यक्ष हो, हामी सबैको अभिभावक। दबाब थिएन, त्यसो भए थिएन, केही दबाब थिएन। केपी ओली त्यस्तो खालको एउटा नेता हो जसले दबाब दिनुहुन्न, र त्यो दबाब उहाँले दिनु पनि हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो। हेर्नुहोस्, किन हामी आन्तरिक रूपले स्वच्छ ढङ्गले प्रतिस्पर्धा त गर्न पाउनु पर्यो नि त, होइन? आफू बिचमा प्रतिस्पर्धा गर्न पाउनु पर्यो। हामी एकदमै खुसी छौँ। यो लोकतान्त्रिक अभ्यास हो। यो प्रक्रिया चाहिँ हाम्रो पार्टीको महाधिवेशनले भनेअनुसार, हाम्रो विधानले दिए अनुसारको प्रक्रियामा हामीहरू अगाडि बढिरहेका छौँ, र हामी बारम्बार जनतासँग र कार्यकर्ताहरूको बिचमा हामीले चाहिँ अपडेट भइरहनुपर्छ, र त्यहाँबाट चाहिँ हामीले हरेक दिन उनीहरूको मन जित्न सकिरहनुपर्छ भन्ने कुराको लागि पनि यो अधिवेशनहरूले काम गर्ने गर्छन्। त्यसैले गर्दा अद्यावधिक अधिवेशनहरू हुनुपर्छ, र ती चाहिँ भोट हालेर होस् या चाहिँ सहमतिको आधारमा होस्, त्यो हुन्छन् र हुँदै गरेका छन् नेकपा एमालेभित्र। त्यसलाई हामी कन्टिन्युटी नै गर्छौँ। यो अधिवेशन हुँदै गर्दाखेरि 4 जनाको अध्यक्षमा उम्मेदवारी परेको छ, होइन? तर 4 जना देखियो नि त फेरि। त्यो धेरै हो र। बागमती प्रदेशभरि 13वटा जिल्लामा नेकपा एमाले जत्रो ठुलो पार्टीमा जम्मी 4 जना प्रतिस्पर्धी अध्यक्षमा भने त धेरै कम सङ्ख्या हो भन्छु म। त्यसमा कुनै छैन। त्यसो भए 4 जना धेरै कम हो, धेरै कम हो। त्यो 4 जना मात्रै नेता जन्मायौँ क्या हामीले अहिलेसम्म बागमती प्रदेशलाई नेतृत्व गर्ने भने जस्तो मलाई त अलिक चिन्ता लागेको छ। कम्ती पनि 10-15 जनाले चाहिँ प्रतिस्पर्धात्मक ढङ्गले हामीहरू अगाडि बढ्छौँ, यो बागमती प्रदेशको चाहिँ अध्यक्षता लिन्छौँ हामीहरू भनेर त्यो ढङ्गले साथीहरू चाहिँ आउनुपर्ने हो भने जस्तो लाग्छ मलाई चाहिँ। तर जित्ने त एकैजनाले हो, होइन? 4 जना। अब त्यो त विधानले 1 जना अध्यक्ष भनेको छ, त्योभन्दा बाहिर जान त सकिँदैन। नतिजालाई हामीले कुर्नुपर्ने हुन्छ। कस्तो व्यक्ति चाहिँ आउनु पर्ला बागमती प्रदेशको नेतृत्वमा, अध्यक्ष पदमा? सिम्पली बागमती प्रदेशलाई बुझेको मान्छे, बागमती प्रदेशका कार्यकर्ता बिचमा भिजेको मान्छे, यहाँका विकासका कुराहरूदेखि लिएर समसामयिक रूपमा रहेका अन्य विषयवस्तुहरू, यहाँको राजनीतिक कुरा, यहाँको परम्परा, धर्म लगायतका कुराहरूलाई राम्रो ढङ्गले पहिचान गरेको व्यक्ति, र सँगसँगै अध्ययनशील व्यक्ति, जसले अधिवेशनको माध्यमबाट हामीले विभिन्न प्रतिवेदनहरू पास गर्दै गर्दाखेरि ती प्रतिवेदनमा लेखिएका कुराहरू या हाम्रो पार्टी नेकपा एमालेको नीति, सिद्धान्त र विचार जुन प्रकारका छन्, राष्ट्रिय महाधिवेशनले हामीलाई जतातिर गाइडेड गरेको छ, या हामीले समग्र रूपमा यो राष्ट्रलाई कतातिर लान खोजिरहेका छौँ भन्ने कुराको गाइडनेस त्यहाँबाट भएको छ। र त्यही अन्तर्गत रहेर बागमती प्रदेशलाई एउटा त हामी यो संहिताको नयाँ चरणमा छौँ। संहितालाई कसरी इस्टाब्लिस गर्ने भन्ने एउटा चुनौती हामीसँग छँदैछ,
र त्यसमा पनि बागमती प्रदेशलाई कस्तो प्रदेश बनाउने, यो एउटा राजधानी पनि भएको प्रदेश भएको कारणले गर्दाखेरि यो प्रदेशलाई विकासको रूपमा, राजनैतिक रूपमा, नैतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, धार्मिक रूपमा या अन्य अरू विषयवस्तुहरूमा पनि कसरी अगाडि बढाउन सकिन्छ या कसरी अगाडि बढाउन सक्नुपर्छ भनेर बुझेको मान्छेले चाहिँ यसको नेतृत्व गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो व्यक्ति हामीले पाउँछौँ, त्यो नेतृत्व आउँछ यो अधिवेशनबाट। हो, त्यही नेतृत्वको खोजीमा हामी छौँ। त्यसैको प्रक्रियामा हामी अधिवेशन गरिरहेका छौँ। सम्भवतः आज हामी निर्वाचन गर्छौँ र त्यही व्यक्तिलाई हामी चुन्छौँ। यस्तो निर्वाचन हुँदै गर्दाखेरि अब नेतृत्व कस्तो आउने, के आउने, त्यो त चर्चा छँदैछ होइन। हाम्रो मुद्दाहरू चाहिँ के छन् बागमतीको प्रदेश, खास गरी मुद्दाहरू हुन्छ नि? मैले भने नि अघि बागमती प्रदेशमा जटिल मुद्दाहरू पनि राजनीतिक स्थिरता छैन। यहाँ पनि तपाईँले देखिराख्नु भएको छ होइन। पहिले एउटा पार्टीको नेतृत्वमा सरकार बनेको थियो, फेरि अर्को पार्टीको नेतृत्वमा सरकार या गठबन्धनको सरकार, अब यस्तै नै प्रक्रिया चलिरहेकै छ होइन। त्यसले गर्दाखेरि अब बागमती प्रदेशमा थुप्रै चुनौतीहरू छन्। यसलाई हामीले राष्ट्रको राजधानीको रूपमा विकसित गर्न सकेको अवस्था छैन। काठमाडौँको हालत तपाईँले देखिहाल्नु भएको छ। म अहिले बाटोमा आउँदै गर्दाखेरि लगभग 45 मिनट जति त म जाममा परेको छु होइन। यहाँ त बाटोको समस्या छ, यहाँ खानेपानीको समस्या छ, आधारभूत समस्याबाट पनि हामीले यहाँका जनताहरूलाई मुक्त गर्न सकेका छैनौँ हेर्नुहोस्। र हामी के गरिरहेका छौँ भन्दाखेरि खिचातानी गरिरहेका छौँ। राजनीतिको नाममा, राजनीतिको रूपमा हामीहरूले चाहिँ विभिन्न पार्टीहरूसँग खिचातानी गरिरहेको अवस्था छ अहिले। र विकासतिर लम्किन पाएकै छैनौँ हामीहरूले। राजनीतिक स्थिरता यहाँ पनि छैन। यहाँ पनि जहिले पनि एउटा पार्टीको सरकार बन्ने खालको अवस्था बनिरहेको छैन। गठबन्धनकै सरकार बन्छ र त्यो गठबन्धनका सरकारहरूले चाहिँ त्यो सरकारलाई टिकाउनको लागि नै अत्याधिक समयहरू खर्च गर्नुपर्ने र फेरि अर्को निर्वाचनको तयारी गर्नुपर्ने र त्यो निर्वाचनमा फेरि जित्नुपर्ने, फेरि जनताहरूलाई झुट बोल्नुपर्ने, अलमल्याउनु पर्ने, 5 वर्ष नगरेका कामहरूलाई पनि गर्यौँ भनेर जनताहरूका बिचमा गएर फेरि झुटो बोल्नुपर्ने। अब यस्तै खालको यो अस्थिरतालाई नै, यो अस्थिरता कायम रहिरहेको अवस्थामा सबै नेताहरूले जहिले पनि सरकार बनाउनको लागि मात्रै समय खर्च गर्नुपर्ने खालको अवस्था सिर्जना भएको कारणले गर्दा यहाँ केही पनि विकास भएको छैन हेर्नुहोस्, हुनै सकेको छैन। नेकपा एमालेको सरकार बनेको 3 वर्ष या 3.5 वर्षको समय हामीले जति पाएका थियौँ त्यो बेलामा हामीले यो बागमती प्रदेशलाई यस्तो बनाउनु पर्छ भनेर जुन खाका कोरेका थियौँ त्यो खाका कोरेको कोरै छ। त्यसलाई हामीले पनि अगाडि धेरै बढाउन सकेको अवस्था थिएन। अब बढाउनु पर्छ, अब अगाडि बढ्छौँ भनेको बेलामा फेरि सरकार ढल्ने, फेरि अर्को सरकार बन्ने, फेरि निर्वाचन भयो, फेरि चाहिँ निर्वाचन पश्चात एउटा सरकार बन्यो, त्यसलाई ढालेर फेरि अर्को सरकार बन्यो। अब यो सरकार बनाउने खेलमा र निर्वाचन गर्ने खेलमा नै हामीले चाहिँ पुरै समयहरू व्यतीत गरिरहेको अवस्था छ। त्यसैले गर्दाखेरि अब कसरी यसलाई चाहिँ स्थायित्व दिने, राजनीतिक स्थायित्व चाहिँ कसरी दिने, एटलिस्ट राज्यभरि नभए पनि बागमती प्रदेशमा चाहिँ कसरी स्थायित्व दिन सकिन्छ होला, या बागमती प्रदेशमा कम्तीमा पनि नेकपा एमाले कसरी बहुमत ल्याएर एकल सरकार निर्माण गर्न सक्छ होला भनेर हामी त्यो चुनौती छ हामीलाई। त्यो एकल सरकार नेकपा एमालेको नबनुन्जेलसम्म यो बागमती प्रदेशको विकासको सम्भावना मैले धेरै कम देखेको छु। त्यो सम्भावनाको लागि हामीहरू अहिले लागिरहेका छौँ। हेर्नुहोस्, हामीले के भनिरहेका छौँ भन्दाखेरि अहिले पनि हामी नेकपा एमाले पहिलो पार्टी नै हो, जनताको नजरमा पहिलो पार्टी नै हो, तर पहिलो पार्टी भएर मात्रै भएन। यो अहिले हामीले के गरिरहेका छौँ भन्दाखेरि अहिले हामीले पार्टीलाई जीवित राखिरहेका छौँ। हाम्रो उपस्थिति दह्रो छ, राष्ट्रभरि नै छ, त्यसमा पनि बागमती प्रदेशमा पनि हाम्रो उपस्थिति दह्रो छ। तर उपस्थिति दह्रो भएर मात्रै भएन, यसलाई के गर्नु पर्यो त भन्दाखेरि हामीले बनाएका योजनाहरू कार्यान्वयन गर्नको लागि हामीहरू तयारी अवस्थामा छौँ अहिले। त्यसैले हामीले विभिन्न प्रतिवेदनहरू अहिले पास गरेर राखेका छौँ। हामीले हाम्रा योजनाहरू बनाएर अहिलेको अधिवेशनको माध्यमबाट पास गरेर राखेका छौँ। अस्तिको बन्द एजेन्डा बनाएका छौँ र तिनलाई अधिवेशनबाट पास गरेर हामी तयारी अवस्थामा छौँ। अब के गर्छौँ त हामी भन्दाखेरि अब हाम्रो शक्तिलाई हामी यसरी परिचालन गर्ने पक्षमा छौँ। यो अहिलेको जुन स्पिड छ हाम्रो त्यसलाई हामी 3 गुणा बढाउने पक्षमा छौँ। हामीले त्यही कुरा पास गरेका छौँ अस्ति। हाम्रो इन्चार्जले पनि हामीलाई अस्ति त्यही कुरा भन्नुभयो र हामी अब अहिले जहाँ छौँ त्योभन्दा 3 गुणा स्पिड हामी बढाउँदैछौँ कामको लागि, राजनीतिक कामको लागि हामी त्यसरी अगाडि बढ्ने पक्षमा छौँ। र त्यो स्पिडले हामीले चाहिँ आउने 2084 सालको निर्वाचनमा नेकपा एमालेलाई प्रथम पार्टी
भन्ने होइन, बहुमतको पार्टी बनाउने पक्षमा छौँ हामीहरू र एकल सरकार निर्माण गर्ने पक्षमा बागमती प्रदेशमा। अहिले अब म पुरै राष्ट्रको कुरा गरिने यहाँ, किनभने म बागमतीको कुरा गर्दैछु। हामी त राज्यभरि नै त्यसरी लागेका छौँ, तर अहिले त मैले बागमती प्रदेशको कुरा उठाउँदै गर्दा कम्तीमा मैले पनि यहाँकै नेतृत्व गरिरहेको अवस्थामा म के चाहिँ भन्न सक्छु भने बागमती प्रदेशलाई अबका दिनमा चाहिँ हामीहरू अब्बल हाम्रो पार्टीलाई अब्बल बनाउँछौँ, 1 नम्बर बनाउँछौँ। 1 नम्बर मात्रै नभएर हाम्रो पार्टीको एकल सरकार बनाउँछौँ हामीहरू, र त्यो एकल सरकार बनाइसकेपछि अहिले हामीले पास गरेका योजनाहरू त्यहाँ गएर हामी कार्यान्वयन गर्छौँ र त्यो कार्यान्वयनको माध्यमबाट यहाँका जनताहरूलाई सुखी र समृद्ध हामीहरू बनाउँछौँ र राजधानीको प्रदेश हो भन्ने कुराको अनुभूत हामीहरू गराउँछौँ। त्यो राष्ट्रलाई मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा पनि यो प्रदेशलाई चाहिँ मूलतः चिनाउनु पर्ने भएको कारणले गर्दा हामी अहिले त्यो उद्देश्यका साथ अगाडि बढिरहेका छौँ र त्यो लक्ष्य हामीले प्राप्त गर्छौँ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। त्यसैको प्रक्रियागत ढङ्गले अहिले हामी त्यसैलाई अगाडि बढाइरहेका छौँ यो अधिवेशनको माध्यमबाट। त्यही अधिवेशनका लागि नि तपाईँहरू जुटिरहनु भएको छ होइन? यो चुनाव भइरहँदाखेरि खर्चको कुरा आउँछ होइन, उत्साह त यहाँले भनिहाल्नु, चहल पहल व्यापक रूपमा छ। खर्च चाहिँ के छ अधिवेशनको खर्च? यस्तो छ, हामीहरू यहाँ 1,09,000 सदस्य छौँ बागमती प्रदेशमा। 1,09,000 सदस्यले 100 रुपियाँ मात्रै तपाईँको चाहिँ सहयोग गर्यो भनेदेखि 1,09,00,000 रुपियाँ उठ्ने रहेछ। 100 मात्रै? 1,09,000 इन्टु 100 गर्यो भने त 1,09,00,000 रुपियाँ भएन त? 1,09,00,000 रुपियाँ भयो भने त हाम्रो चाहिने अधिवेशन त सम्पन्न भइहाल्छ। त्यसमा पनि केही अलिकति केही सम्पन्न व्यक्तिहरू पनि हाम्रो पार्टीमा पनि हुनुहुन्छ। 100 को सट्टामा 1,000 दिन सक्ने हुनुहुन्छ, कोही 2,000, कोही 5,000 सम्म दिन सक्ने साथीहरू पनि हुनुहुन्छ। त्यसैले गर्दाखेरि यो सपोर्ट छ है, एकदमै उत्साहका साथ सपोर्ट छ। त्यसले गर्दा आर्थिक पहिलो अधिवेशन भएको भएर पनि त्यो ऊर्जा देखिया छ है। पहिलो दोस्रो जुनसुकै भए पनि आर्थिक रूपमा हामीलाई यस्तो खालको कार्यक्रमहरू गर्नलाई समस्या छैन। हामी सबै यो कुरामा सजग छौँ। हामी आर्थिक पारदर्शिता हुनुपर्छ भन्ने कुरामा चनाखो छौँ, स्पष्ट छौँ। त्यसैले गर्दाखेरि अधिवेशनको खर्चको पारदर्शिता जस्तै अधिवेशनको नाममा जस्तै माओवादीले, काङ्ग्रेस पार्टीहरू या अन्य अरू पार्टीहरूले जस्तो चन्दा उठाउने या अलि ठुला घरानातिर जाने या अलि ठुला उद्योगपतिहरूसँग पैसा माग्ने जुन प्रकारका क्रियाकलापहरू अरू पार्टीका साथीहरूले गर्नुहुन्छ, हामी त्यसो गर्दैनौँ। एमालेमा त्यो संस्कार छैन। त्यो संस्कार छैन। हामी आफै मिलेर आफ्ना काम हामी आफै सम्पन्न गर्छौँ। हामी आफै खाना बनाउँछौँ, आफै खान्छौँ, आफै भाँडा सफा गर्छौँ। सभ्य र भव्य तरिकाले सम्पन्न हुँदैछ हैन? भव्य तरिकाले। यसमा कुनै उच्छृङ्खल, कुनै तिता मिठा त्यस्ता कुराहरू त्यो त सम्भावना नै छैन। त्यो त सम्भावना नै छैन। हामी बीचमा त्यस्तो तिक्तता नै छैन, किनभने हाम्रो उद्देश्य अर्कै छ नि। हामीले त राष्ट्र बनाउने उद्देश्यका साथ अगाडि बढेका छौँ। कोही व्यक्ति भनेको गौरव हाम्रो लागि, राष्ट्र हाम्रो लागि प्रमुख हो। धेरै ढिलो भइसक्यो, राष्ट्र बन्नमा अति नै ढिलो भइसक्यो। संसार कहाँ पुगिसक्यो, हामी कहाँ छौँ? हामी संसारले केलाई मुद्दा बनाइरहेको छ, हामी केलाई मुद्दा बनाइरहेका छौँ। त्यसले गर्दा हामी अहिले नेकपा एमालेको पंक्ति अत्यन्तै चिन्तित छ। इतिहासमा हामीहरू धेरै पछाडि परिसक्यौँ भन्ने हामीले अनुभूत गरिरहेका छौँ। तपाईहरु जस्ता युवा नेता चिन्तित हुनुहुन्छ? हामी अत्यन्तै चिन्तित छौँ। कस्तो नेपाल बनाउने भन्ने चिन्ता छ तपाईहरु? हामी हरेक दिन एयरपोर्टबाट बाहिरिँदै गरेका 2200 ती युवाहरूलाई कसरी यो देशमा रोक्न सकिन्छ, यो चिन्ताले हामीलाई दिनैपछि सताइरहेको छ। हामी मात्रै हामीले पनि अरू पार्टी जस्तै बोलेको बोलै गरे जस्तो मात्रै पो हुने हो कि काम गर्नै नसकिने हो कि? यो जुन ढङ्गको छिनाझम्ची भइरहेको छ अहिले राष्ट्रमा, पार्टीहरू जति धेरै पार्टीहरू खुलिरहेका छन्, हामी के भनिरहेका छौँ भने धेरै पार्टी होइन, थोरै तर बलिया पार्टी हुनु पर्यो देशमा। नभएदेखि यो उच्छृङ्खलता, यो कहिले घन्टी, कहिले वज्र, कहिले डमरू, अब यस्तै ढङ्गले यो राष्ट्रलाई चाहिँ फेरि पनि तपाईँको चाहिँ अधोगतितिरै लाने हो कि फेरि पनि यो चाहिँ पुनरागमन नै हुने हो कि अन्य चाहिँ योभन्दा अगाडिका कुराहरूको भन्ने चिन्ता हामीहरूलाई छ। हामी अगाडि बढ्नुपर्नेछ भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यसैले अब हामी धेरैतिर नअल्मलिकन पछाडि नफर्किने पक्षमा छौँ। यी 4 जनामा जो आए पनि योग्य व्यक्ति त्यो त प्रश्नै होइन, बागमतीको लागि त्यो प्रश्नै होइन। हेर्नुहोस्, कोही पनि नेकपा एमाले भनेको एउटा त्यस्तो पार्टी हो, त्यसले यसरी प्रशिक्षण दिएर आफ्ना कार्यकर्ताहरूलाई चुस्त दुरुस्त बनाएको छ। यस्ता पार्टीमा यस्ता कार्यकर्ताहरू हामीले उत्पादन गरेका छौँ। त्यो जसले पनि यो बागमती प्रदेशमा अहिले उम्मेदवारी दिनुभएको छ या उम्मेदवारी नदिँदै गरेका व्यक्तिहरूले पनि चाहिँ यो बागमती प्रदेशलाई हाँक्न सक्ने क्षमता भएका सयौं मान्छेहरू छौँ हामी यहाँ।
त्यो 4 जनाको मात्रै कुरा नगर्नु न सयौं तपाईँ मानिसहरू। सयौं मान्छे हजारौं मान्छे छौँ हामी बागमती प्रदेशभित्र यो बागमती प्रदेशलाई चाहिँ अगाडि बढाउनको लागि सक्षम व्यक्तिहरू हामीसँग छौँ हामी छौँ त्यसैले गर्दा हामी 4 जना 2 जना त्यो 4 जनामा कुनै छैन जोसुकै आए पनि जोसुकै आए पनि राम्रै उसले व्यक्ति हामीले यहाँको पाउनेछौँ। नेतृत्व दरो गरी गर्न सक्छ खरो गरी गर्न सक्छ र बागमती प्रदेशलाई त्यो मुद्दा एजेन्डाहरू परिपूर्ति गर्न सक्छ। भोलिका दिनमा बागमती प्रदेशमा नेकपा एमालेको एकल सरकार बन्दै गर्दाखेरि अहिले हामीले पास गरेका योजना र हाम्रो पार्टीका मार्गदर्शक सिद्धान्तको आधारमा रहेर नीति कार्यक्रम योजना जे पास गरेका छौँ तिनलाई जस्ताको तस्तै प्रक्रियामा लगेर हाम्रो सरकारको माध्यमबाट त्यसलाई हामीले प्रयोग गर्न सक्छौँ भन्ने कुरामा हामी स्पष्ट छौँ अहिले गएका जुनसुकै साथीहरू पनि त्यो गर्नलाई सक्षम हुनुहुन्छ सदस्यमा पनि तपाईँको चर्चा भएको थियो तर तपाईँ चाहिँ सर्वसम्मति भइसक्नु भयो के हो खास अब यो विषय चाहिँ अहिले नबोलौँ हामी होइन अब यो प्रक्रियामा हामीहरू गएका छौँ म पनि एउटा आकाङ्क्षी हो अब यो प्रक्रियामा अगाडि बढेका छौँ हामी भोलिसम्ममा भोलि बेलुकासम्ममा या पर्सि बिहानसम्ममा यसको रिजल्ट आइहाल्छ म आशावादी छु चुनावका विषयमा केही सेरोफेरोमा केही छ त्यस्तो कुनै घटना परिघटनाहरू त्यस्ता नयाँ कार्यक्रमहरू नयाँ केही दिन खोज्दैछ सन्देश नेकपा एमाले त हरेक दिन नयाँ सन्देश दिनुपर्छ भन्ने पार्टी हो दिइरहेका छौँ हामीहरूले मैले अघि पनि भने हामीले विभिन्न प्रतिवेदनहरू पास गरेका छौँ यो अधिवेशनको माध्यमबाट त्यसमा तपाईँको राजनीतिक कुराहरू भए आर्थिक कुरा भए सामाजिक कुरा भए नैतिक कुरा भए धार्मिक कुरा भए या यो बागमती प्रदेशभित्र रहेका सबै प्रकारका कुराहरू भए ती सबै कुराहरूलाई हामीले अहिले बागमती प्रदेशमा नेकपा एमालेको कस्तो इतिहास थियो अहिले हामी कुन अवस्थामा छौँ र हामी भविष्यमा कता जान खोजिरहेका छौँ बागमती कस्तो बनाउने र यहाँका जनताहरूको आर्थिक मूलत आर्थिक उन्नति कसरी गर्ने भन्नेमा हामी चिन्तित हुँदै ती कुराहरूलाई स्पष्ट रूपमा हामीले हाम्रो प्रतिवेदनमा लेखेका छौँ त्यो निकै लामो छ पछि तपाईँहरूलाई पनि हामी उपलब्ध गराउँदा पास भइसकेको छ त्यसले बागमती प्रदेशको खाका राम्रो ढङ्गले कोरेको छ बागमती प्रदेशका जनताहरू सुखी र समृद्ध बनाउने खाका कोरेको छ त्यसलाई हामीले चाहिँ अघि पनि मैले भने हाम्रो एकल सरकार बनाएर हामी चाहिँ त्यसलाई लागू गर्छौँ अरू प्रदेशभन्दा बागमती प्रदेश चाहिँ केही रूपमा चाहिँ फरक हुन्छ फरक हुनैपर्छ किनभने यहाँ राजधानी छ यसले गरेका कुराहरू यहाँ भएका गतिविधिहरूले राष्ट्रमा मात्रै नभएर अन्तर्राष्ट्रिय जगतलाई पनि देखाउने भएको कारणले गर्दाखेरि त्यहाँ पनि प्रभाव पर्ने भएको कारणले गर्दा बागमती प्रदेश चाहिँ फरक हो अरू प्रदेशहरूभन्दा त्यतिमा मात्रै अरू प्रदेशलाई मैले अवमूल्यन गर्न खोजेको होइन यहाँ राजधानी भएको कारणले गर्दाखेरि नै मैले त्यो कुरा भनेको बागमती प्रदेशबाट धेरै कुरा सिक्न सक्छन् होइन अरू प्रदेश सिक्नु पर्यो यहाँ कस्तो हुँदो रहेछ भनेदेखि जस्तै बागमतीमा पनि अझै काठमाडौँ राजधानी यहाँ 77 जिल्लाका मान्छेहरू आएर बस्छन् 77 जिल्लाका मान्छेहरू आएर बस्दै गर्दाखेरि जस्तै दसैँमा सबै मान्छेहरू घर जान्छन् प्रायः जसो मान्छेहरू घर जान्छन् र एउटा सन्देश लिएर जान्छन् के सन्देश लिएर जान्छन् त भन्दाखेरि काठमाडौँमा के भइरहेको छ राजनैतिक रूपमा आर्थिक रूपमा या अन्य विषयवस्तुहरूमा काठमाडौँमा के कुरा चलिरहेको छ त्यहाँ के भइरहेको छ भन्ने कुरा लिएर 77 जिल्लामा सबै मान्छेहरू जान्छन् त्यसै गरी निर्वाचनमा पनि यसले ठुलो प्रभाव पार्दो रहेछ हेर्नुहोस् निर्वाचनको बेलामा के भइरहेको छ राजधानीमा काठमाडौँमा चाहिँ के भइरहेको छ त भन्दाखेरि ल फलानु पार्टीले चाहिँ जित्दैछ अरे या फलानु पार्टी चाहिँ अब्बल पार्टी हो अरे भन्ने खालको कुराहरू त्यो चल्ने बित्तिकै त्यो सन्देश लिएर सबै मान्छेहरू निर्वाचनमा फेरि 77 जिल्लामा चाहिँ फैलिएर जाँदा रहेछन् र त्यसले चाहिँ एक प्रकारको एउटा हुइम क्रिएट गर्दो रहेछ त्यसैले गर्दा पनि हामीले काठमाडौँमा काम गर्दै गर्दाखेरि चाहिँ एकदमै सचेततापूर्वक ढङ्गले हाम्रा राजनीतिक कामहरू गर्दै गर्दा पनि हामीले एकदमै सचेततापूर्वक ढङ्गले अनुशासनमा बसेर पुरै राष्ट्रलाई कतातिर डोर्याउने हो भन्ने खालको सन्देश यहाँबाट जान्छ भन्ने कुरालाई अनुभूत गरेर त्यो कुरा बुझेर हामीले हाम्रा क्रियाकलापहरू र कामहरू यहाँ गर्नुपर्छ हामीले तर प्रदेशहरूको व्यापक आलोचना पनि छ नि होइन कतिपयले प्रदेशै खारेज गर्नुपर्छ भन्ने कुरा पनि गरे होइन कुरा गर्न सबैलाई छुट छ हामीले के हामीले संविधान बनाउँदै गर्दाखेरि के भन्यौँ त भन्दा हामीले 7 प्रदेश राख्ने र हामी संघीयतामा जाने भन्यौँ हामीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हुनेछ भनेर नेपाललाई भन्यौँ त्यो भनिसकेपछि अब त्यो होइन भने त्यो संविधानलाई परिवर्तन गर्नु पर्यो त्यो संविधानलाई परिवर्तन गर्नको लागि के हो त बाटो चाहिँ के हो त
भन्दाखेरि 2/3 बहुमतको सरकार बनाउनु पर्यो या 2/3 सभासदहरूले संसदहरूले त्यो कुरालाई चाहिँ मान्नु पर्यो र संविधानलाई परिवर्तन गर्न सक्नु पर्यो। अब त्यो ढङ्गले कसैले जान सक्ने हिम्मत जान्छन् भने त्यो पनि छुट्छ। तर सर्वत्र आलोचना चाहिँ के कारणले भयो जस्तो लाग्छ तपाईलाई? तपाईँ बागमती प्रदेश सदस्य हुनुहुन्छ। होइन, आलोचना भन्नाले यहाँ के देखिरहेको छ भनेदेखि हामीले सही ढङ्गले राजनीतिलाई ट्र्याकमा लिएर हिँड्न नसकेको नै हो। राजनीतिक अस्थिरता नै मूल कारण हो, अरू केही पनि कारणै छैन यसमा। यहाँ के देखियो भन्दाखेरि सङ्घीय सरकार छ। त्यो सङ्घीय सरकार चाहिँ विकेन्द्रीकरणमा कतिको चाहिँ ठिकठाक ढङ्गले अगाडि बढ्न खोज्छ त भन्दाखेरि त्यो त्यति देखिएको छैन, त्यो अभ्यास भएको छैन। हामी चाहिँ एक के भन्छ त्यसलाई चाहिँ एकात्मक प्रणाली जस्तो भनौँ न, होइन, त्यो केन्द्रीकृत प्रणालीमा हामीहरूले अभ्यास गरिरहेका, हाम्रा नेताहरूले पनि त्यसैलाई अभ्यास गरिरहेको, हाम्रो इतिहास पनि त्यही ढङ्गको भएको, हामी भर्खरै सङ्घीयतामा गएका। त्यसैले गर्दा प्रदेशलाई दिनुपर्ने अधिकारहरू के हुन् भन्ने कुरामा त हामी केही सचेत भयौँ, तर तिनलाई दिने बेलामा हामीहरू अलि लोभीपापी भएका छौँ। केन्द्रीय सरकार अलिकति लोभी हुन्छ त्यो विषयमा। त्यसैले गर्दा दिनुपर्ने सबै अधिकारहरू जे जति हुन् प्रदेश सरकारले लिनुपर्ने उसले पनि लिन सकिरहेको छैन, केन्द्रले पनि दिन खोजिरहेको छैन। र अर्को ढङ्गले के देखियो भन्दाखेरि अब यो पछिल्लो चरणमा भएका यो भ्रष्टाचारका कुरालाई भनौँ न, यसले गर्दाखेरि सबैले यसलाई चाहिँ अलिकति आलोचना गर्नुको पछाडि चाहिँ यो भ्रष्टाचारको कारणले गर्दाखेरि हो। सिंहदरबारमा भ्रष्टाचार भइरहेको थियो, तल स्थानीय लेभलमा भ्रष्टाचार भइरहेकै छ। अब अर्को नयाँ भ्रष्टाचार गर्नको लागि यो चाहिँ सरकार प्रादेशिक ढङ्गको बनाइएको हो कि त भन्ने खालको सोच पछिल्लो समयमा जनताहरूमा पलाएर गएको छ। त्यो कारण के हो त भन्दा हामीले सुशासन दिन नसकेको। त्यो सुशासन दिन नसक्नुको मुख्य कारण चाहिँ के हो त भन्दा फेरि यो गठबन्धनको सरकार बनाउने संस्कारै हो। त संघीयताको मूल मर्म भनेको सुशासन थियो नि, होइन? संघीयताको मूल मर्म भनेको सुशासन र विकेन्द्रीकृत अधिकारलाई विकेन्द्रीकृत गर्नु। एकदम घर घरमा अधिकार, एक ठाउँमा अधिकार रह्यो। सिंहदरबारको अधिकार घर घरमा पहिले राजासँग मात्रै अधिकार भयो भनेर पञ्चायती व्यवस्थालाई ढाल्यौँ हामीले। त्यस पछाडि बहुदलीय व्यवस्था आउँदै गर्दाखेरि यो केन्द्रीकृत भयो, काठमाडौँमा मात्रै सिंहदरबारमा मात्रै अधिकारहरू केन्द्रित भए भनेर हामीले चाहिँ त्यसो भएन, अब लोकतान्त्रिक गणतन्त्रमा जाने भन्यौँ, त्यता गयौँ र सङ्घीयतामा जाने भन्यौँ हामीले। र सङ्घीयतामा गएर हामीले के गर्ने भन्दाखेरि 7वटा प्रदेश बनाउने र त्यो 7वटा प्रदेशको माध्यमबाट या 7वटा सरकारको माध्यमबाट देशलाई सञ्चालन गर्ने र अधिकारहरू त्यसै गरी विनियोजन गरेर जाने भनेर हामीले त्यो उद्देश्यका साथ प्रादेशिक सरकारहरूको चाहिँ हामीले कल्पना गऱ्यौँ र त्यही अनुसारको संविधान निर्माण गऱ्यौँ र त्यही चरणमा अहिले हामी त्यो प्रक्रियाका ढङ्गले अगाडि बढिरहेका छौँ। तर त्यसलाई प्रयोग गर्ने सवालमा चाहिँ हामी अलि अभ्यस्त भयौँ। केन्द्रले अधिकारै दिएन, अधिकारै यस्तो छ। केन्द्रले अधिकार नदिएको पनि यहाँ समस्या के भएको भन्नुहुन्छ भनेदेखि मूल समस्या भनेको चाहिँ केन्द्रदेखि प्रदेशसम्मको यो सरकारको र संसदको समस्या भनेको चाहिँ संसद भनेको के हो, सभासद भनेको के हो भन्ने कुरा हाम्रा साथीहरूले बुझ्न सकेनन्, हामीले पनि बुझाउन सकेनौँ, त्यहाँ जानेले पनि बुझ्न सकेका छैनन्। तिनीहरूको काम भनेको त्यहाँ गएर नीति निर्माण गर्ने हो। तिनीहरूले के गरे भन्दाखेरि झोलामा 1 करोड 2 करोड 5 करोडको त्यो बजेट झोलामा हालेर गाउँ गाउँ पस्ने। संसदको काम भनेको विकास गर्ने हो। हामीले हिजो चुनावमा जाँदै गर्दाखेरि हामीले यो बाटो बनाइन्छौँ भनेका छौँ, त्यहाँ पानी ल्याइन्छौँ भनेका छौँ, त्यहाँ चाहिँ पाइप गाडिदिन्छौँ भनेका छौँ, त्यहाँ चाहिँ मन्दिर बनाइन्छौँ भनेका छौँ, यावत कुरा भनेर भोट माग्यौँ। त्यसको आधारमा जनताले हामीलाई भोट दिए। अब हामीले त्यो विकास गरेनौँ भने अर्कोचोटि हामीले कसरी चुनाव जित्ने भन्ने चिन्ता छ साथीहरूलाई। त्यहाँ गएर नीति चाहिँ सही ढङ्गको नीति नियम ऐन कानुनहरू बनाउने, बनिरहेका ऐन कानुनहरू परिमार्जन गर्नुपर्ने छ भने परिमार्जन गर्ने र तिनलाई चुस्त दुरुस्त बनाइसकेपछि विकासको काम भनेको त 5 वर्षदेखि 10 वर्षसम्म यो एउटा सानो मुलुक यसमा कायापलट भइहाल्छ। तर हामी के उल्टो काम गरिरहेका छौँ। हामी के गरिरहेका छौँ भन्दा पहिले विकास गर्ने अनि नीति नियमहरू बनाउने भने जस्तो हाम्रा सांसदहरू तपाईँको चाहिँ त्यहाँ त्यो सिंहदरबार कहाँ छ त्यो संसदको उसमा त्यहाँ गएर यसो हेर्दाखेरि टेलिभिजनमा हामी हेर्दाखेरि त्यहाँ कहिल्यै पनि बहुमत संसदहरूको उपस्थिति नै देखिँदैन। त्यसको मूल्य र भ्यालु नै थाहा छैन त्यहाँ गएका संसदहरूलाई। र त्यसैले गर्दाखेरि सबभन्दा पहिलो कुरो त आफ्नो प्रदेशमा कस्तो नीति बनाउने, कस्तो ऐन बनाउने भन्ने कुरै बुझेन। पार्टीले सबभन्दा पहिले ती संसदहरूलाई टिकट दिँदै गर्दाखेरि बुझेर दिनु पर्यो यो मान्छे पढे लेखेको छ कि छैन, यो मान्छे त्यहाँ गएर नीति नियम बनाउन सक्ने हो कि होइन, ऐन नियम कानुन भनेको यसले बुझेको छ कि छैन, के बुझेको छ त्यो मान्छे, त्यो बुझेको मान्छेलाई त्यहाँ पठाइदिनु पर्यो क्या। त्यति भएपछि त कुरा सकिहाल्छ, समस्यै छैन। हामीले राष्ट्रलाई के बनाउन खोजेका हौँ, हाम्रो संविधानले हामीलाई कस्ता नियम ऐन र कानुनहरू बनाएर प्रयोग गर, यो संविधानलाई चाहिँ कार्यान्वयन गर भनेर भन्न खोजेको हो। ती कुराहरू हामीले बुझेकै छैन। हाम्रा सभासदहरूले अब सुन्यो भने त रिसाउँछन् होला साथीहरू, तर त्यो संविधान पढेकै छैन। सबै सांसदलाई, सबै पार्टीको सांसद त्यही भन्दा कुनै पनि सांसदहरूले राम्रो ढङ्गले संविधान पढेकै छैनन्, ऐन कानुन के हो त्यो त बुझेकै छैनन्। बुझेको भनेको वर्षमा 5 करोड रुपियाँ पैसा झोलामा हाल्ने र त्यस पछाडि गएर
त्यहाँ उपभोक्ता समितिहरू बनाउने या के गर्ने ठेक्का लाउने के गर्ने त्यस पछाडि 2-4वटा बाटो बनाउने देखाउने। अब यो सरकारले त 5 करोड दिने भन्यो नि सांसदहरूलाई, कति खुसी हुनु भएको छ उहाँहरू त के सर्वोच्चले फेरि रोकेछ जस्तो लागेको छ मलाई। त्यो एकदम राम्रो काम गरेछ त्यो सर्वोच्चले हैन। त्यसलाई चाहिँ कायम गरोस् भन्छु। योभन्दा पहिले पनि रोकेर फेरि छोडेको थियो। अब अहिले पनि त्यसलाई चाहिँ अब के गरिरहेछ मैले रोकेर त रोकेको छ, तर त्यसको चाहिँ अन्तिम फैसला चाहिँ भएको छैन जस्तो लागेको छ मलाई। त्यो अन्तिम फैसला हुने क्रममा फेरि छोड्दै लागि सर्वोच्चले भने चिन्ता छ मलाई। त्यो नछोडिदिए हुन्थ्यो र संसदलाई चाहिँ संसदभित्रै थुनेर ती नियम ऐन कानुनहरू बनाऊ। ए बाबा, हामीलाई लाज लाग्नुपर्ने कुरा कहाँ हो भन्दा जङ्गबहादुर राणाको पालाको ऐनलाई 1910 को ऐनलाई कानुनलाई लिएर अहिले पनि हामीहरू चाहिँ देशलाई चलाइरहेका छौँ। हामीलाई लाज लाग्नु पर्दैन। जङ्गबहादुर राणाको पालाको कानुनलाई चाहिँ कार्यान्वयन गरेर हाम्रा संसदहरू अहिले चाहिँ के अरे संसद भवनमा बसिरहेका छन्, जनताका छोराहरू भनौँ, जनप्रतिनिधिहरू। त्यो जनप्रतिनिधिहरू के का लागि भएको भन्ने कुरै थाहा भएन क्या। जनप्रतिनिधि त्यहाँ तल हामीले स्थानीय सरकार बनाएर विकास गर्नका लागि मेयर, उपमेयर अनि वडाकामा चाहिँ हरेक वडामा एउटा अध्यक्ष, त्यस पछाडि 4वटा सदस्य, त्यो के का लागि हामीले त्यो स्थानीय सरकारको परिकल्पना गरेका त्यो संरचना बनाएको भन्दा त्यो विकास गर्नका लागि हो क्या। स्थानीय रूपमा चाहिँ विकास भएपछि त हरेक सबै राजतन्त्र फाल्नुको कारणै त्यही हुन्छ। 753 पालिकामा विकास हुँदै गर्दा त राज्यको त विकास भयो नि त, राष्ट्रको त विकास भयो नि त। चासो राख्नु स्वाभाविक छ संसदले, तर विकास गर्ने नै मेरो काम हो भनेर संसदले बुझिदिएपछि त राज्य त कहिले पनि बन्दैन। नीति बन्दैन। नीति नबनुन्जेलसम्म तपाईँले अरबौं खरबौं रुपियाँ लिएर आए तापनि त्यो सही ढङ्गको नीति र नियम बनाउन सक्नु भएन भने त्यसलाई प्रयोगै गर्न सक्नुहुन्न। तपाईँले विदेशबाट पैसा लिएर आउनुहुन्छ, आइएनजी को माध्यमबाट पैसा लिएर आउँछन्, हाम्रो सरकारले डोनेसन माग्छ, के गर्छ, अनुदानमा पैसा लिएर आउँछ। त्यसलाई के गर्छ भन्दा अब त्यो पैसालाई कहाँ प्रयोग गर्छ भन्दाखेरि आफ्ना मान्छेहरूलाई बाँड्नमा प्रयोग गर्छ। त्यो मात्रै होइन, फेरि अर्को विवाद पनि त्यस्तै छ प्रदेशहरूमा हैन, नेतृत्व फेरबदल भइरहने, नामाकरण, धेरै समस्या छ नि प्रदेशहरूमा त। अब होइन, प्रदेशमा यो समस्या हुनै नपर्ने हो, तर हाम्रो चरित्र, हामी नेपालीको चरित्र, त्यसमा पनि नेपालमा बसेर राजनीति गर्ने राजनीतिक प्राणी हो भन्ने या नेतृत्वमा बसेका मान्छेहरूको राजनीतिक चरित्र चाहिँ अत्यन्तै घिनलाग्दो भयो, अत्यन्तै घिनलाग्दो भयो, अत्यन्तै लज्जास्पद भयो। हेर्नुहोस्, अत्यन्तै लज्जास्पद भयो, लाजमर्दो। तपाईँको चाहिँ अब हेर्नुहोस् त हाम्रो देशको चाहिँ प्रधानमन्त्री अस्ति गएर के बने, सबभन्दा गरिब राष्ट्रहरूको अध्यक्ष बनेर आए होइन। सबभन्दा धनी देशको चाहिँ तपाईँको चाहिँ अध्यक्ष हुनुपर्ने यो मुलुक, यो नेपाल, प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएको यो देश, यो देशको जनशक्ति, भयभारको युवा जनशक्तिलाई विदेश पठाएर सबभन्दा गरिब देशको अध्यक्ष बनेर हाम्रो प्रधानमन्त्री आउँछन् र त्यस पछाडि यहाँ आएर गौरव गर्छन्, मैले ठुलो काम गरेँ, सफल भएँ, उहाँको भ्रमण सफल भयो भन्ने जस्ता लज्जास्पद कुराहरू गरेर आउँछन् र त्यसैमा हामीहरू पनि भ्रमित हुन्छौँ। त्यसैले गर्दा मलाई चाहिँ के लाग्छ, प्रधानमन्त्रीको भ्रमण उपलब्धिमूलक छैन प्रतिपक्षको नजरमा? मलाई त तपाईँ नढाँटी मलाई भन्नुहुन्छ भने मलाई अहिलेका प्रधानमन्त्री हुन् जस्तो नै लाग्दैन। हेर्नुहोस्, प्रधानमन्त्री नै होइन नि, कहाँबाट प्रधानमन्त्री त बनाए साथीहरूले होइन, त्यो जे पायो त्यही गरेर प्रधानमन्त्री बनाए। एउटा नेपाली जनताले जम्मा जम्मी 275वटा सिट संख्या तोकेको राज्यमा 32वटा सिट दिएर पठाएका, नेपाली जनताले पठाएका मान्छेको नेतृत्व गरिरहेको व्यक्तिलाई राष्ट्रको प्रमुख बनाउने हामी कति मूर्ख भन्छौँ। तपाईकै पार्टीका राजनीतिक दलहरू कति मूर्खहरू हुन् भनेर भन्छु। अहिले कांग्रेसले बनाए, त्यसभन्दा अगाडि एमालेले बनाएको थियो उहाँलाई प्रधानमन्त्री। हामीसँग उनको एउटा लिगेसी थियो। हामीले 2074 सालको निर्वाचनमा जाँदै गर्दाखेरि वाम गठबन्धन गर्यौँ हामीले, र त्यो वाम गठबन्धनको माध्यमबाट चाहिँ यो राष्ट्रलाई नेतृत्व गर्नुपर्छ भनेर हामीले प्रचण्ड समेतको चाहिँ नेकपा बनायौँ हामीले। र त्यो नेकपा बनाइसकेपछि हाम्रो उद्देश्य भनेको के थियो भन्दाखेरि जनताले दिएको अभिमत त्यहाँनेरि छ, जनताले दिएको विश्वास त्यहाँनेरि छ भन्ने हामीलाई थियो, र त्यो हो पनि। जनताले विश्वास आघात रूपमा विश्वास गर्नुभएको, माया गर्नुभएको, त्यसलाई चाहिँ हामीले सही ढङ्गले सदुपयोग गर्न सकेनौँ भनेर म अत्यन्तै दुखी छु। यो विषयमा म अत्यन्तै दुखी छु। मलाई अत्यन्तै दुःख लाग्छ। त्यो गल्ती, त्यो हामीले ठुलो गल्ती गरे अब हामीले त्यसलाई सच्याउनु पर्छ भन्ने पक्षमा हामीहरू छौँ, र हामीहरू अहिले नेकपा एमालेको माध्यमबाट त्यसलाई सच्याउँदैछौँ। हामी अहिलेका प्रधानमन्त्री प्रचण्डले नेतृत्व गरिरहेको पार्टी कम्युनिस्ट पार्टी हो भनेर हामी भन्न सक्दैनौँ, त्यो होइन नै होइन। र नेपालमा कम्युनिस्ट पार्टीको नेतृत्व कसैले गरेको छ भने त्यो नेकपा एमाले गरेको छ, र नेपालमा कम्युनिस्ट पार्टी भनेको कोही पार्टी हो भने त्यो नेकपा एमाले हो। त्यसैले गर्दा विभिन्न ठाउँमा दुर्विकृत भएर
तपाईको विभिन्न समूहमा बाँडिएर बसेका वामपन्थी हुँ भन्ने सच्चा वामपन्थी साथीहरू जो हुनुहुन्छ ती सबै अहिले नेकपा एमालेमा ध्रुवीकृत भइराख्नु भएको छ। हामी एकताको प्रक्रियामै छौँ र त्यो नेकपाको लिगेसीलाई अहिलेसम्म हामीले धानिरहेका छौँ। त्यो नेकपा बिग्रेको छैन। त्यो सर्वोच्च अदालतको फैसलाको कारणले गर्दा नेकपा एमाले भयौँ हामी, होइन? नेकपा एमाले हौँ नै हामी पहिलेदेखि नै। तर हाम्रो उद्देश्य भनेको के भन्दा एउटा ठुलो कम्युनिस्ट पार्टी बनाउने, नेपाल कम्युनिस्ट पार्टी बनाउने भन्ने हो। र त्यो नेपाल कम्युनिस्ट पार्टी जुन 2074 साल पछाडि 2075 सालमा हामीले बनाएका थियौँ, त्यो नेपाल कम्युनिस्ट पार्टी चाहिँ अहिले नेकपा एमाले भित्र छ। र त्यहाँ तपाईँले हेर्नुभयो भने एकता सम्भव छ त, झट्ट मिल्छन्, झट्टै छुट्टी होइन होइन, हामी त्यो यस्तो आदत छ नि, त्यो प्रचण्ड सहितको एकता या माधव नेपाल सहितको एकता भन्यौँ भने त्यो फेरि हामी गलत ठाउँमा पुगिहाल्छौँ। त्यो गर्नै नहुने काम हुन्छ। एकता त्यसो भए त्यो भन्दा बाँकी, त्योभन्दा बाँकी होइन। वामदेव गौतम कुरा छोडिनु, त्यो एक दुईवटा त्यो नाम, त्यो पार्टीहरूभित्र यति सच्चा र यति इमान्दार कम्युनिस्टहरू छन्। माओवादी केन्द्रमा पनि छन्, अहिले गएका समाजवादी भुलभुलैया पर समाजवादीमा गएका एकीकृत समाजवादी भन्ने पार्टी माधव नेपालले नेतृत्व गर्नुभएको छ, उहाँ पनि हुनुहुन्छ। लगायतका अन्य भनौँ न के भन्छ अहिले हाम्रो चाहिँ यो नेकपा के अरे एकजना हुनुहुन्छ नि हाम्रो चाहिँ नेतृत्व गरेर विप्लव कमरेडहरूको पार्टीभित्र रहेका या अन्य यो नेपाल कम्युनिस्ट पार्टी भनेर सिपी मैनाली भित्रै रहेका यी नेताको चाहिँ कुरा छोडिदिनुहोस्। यिनलाई चाहिँ सर्लक पर सारिदिएर त्योभन्दा बाँकी रहेका अरू साथीहरू ती कार्यकर्ताहरू चाहिँ जो छन् ती इमान्दार कार्यकर्ता हुन्, ती सच्चा कम्युनिस्टहरू हुन्, तिनले पढेका बुझेका पनि छन्। होइन बटुल्ने होइन, हामी उहाँहरूलाई कसरी मिलाएर यो पार्टीमा ल्याउने र एउटा बृहत कम्युनिस्ट पार्टी निर्माण गर्ने भन्ने उद्देश्यका साथ नै अगाडि बढिरहेका छौँ। र त्यसमा तपाईँले देख्नुभयो भने हरेक महिना कम्तीमा पनि 500 देखि लिएर 1000 सम्म इमान्दार कार्यकर्ताहरू विभिन्न वामपन्थी पार्टीबाट नेकपा एमालेमा प्रवेश गरिरहेका छन्। यसले गर्दाखेरि अन्तिममा के हुन्छ भन्दाखेरि एक ठाउँमा कमरेड प्रचण्ड, एक ठाउँमा कमरेड माधव नेपाल, एक ठाउँमा कमरेड विप्लव लगायतका जो हामीले नेता हुँ भनिराख्नु भएको छ नि, उहाँहरू एक ठाउँमा, उहाँ त समाजवादी पार्टी समाजवादी मोर्चा बनाइरहनु भएको छ, उहाँहरू एक ठाउँमा हुनुहुन्छ। फर्केर हेर्दाखेरि कोही पनि भेट्नुहुन्न उहाँहरूले। फर्केर हेर्दा चाहिँ कोही पनि उहाँहरूलाई एक्लो पार्नको लागि तपाईँहरू चाहिँ एक्लो पार्ने भन्ने कुरा होइन, उहाँहरूलाई पनि एक्लो पार्ने भन्ने कुरा होइन। उहाँहरू राजनीतिक रूपमा यो देशबाट एक्सपायर भइसक्नु। कम्युनिस्ट आन्दोलनलाई भताभुङ्ग बनाएर जुन प्रकारको अपराध उहाँहरूले गरिराख्नु भएको छ र जसरी कार्यकर्ता र जनतालाई भ्रमित तुल्याइराख्नु भएको छ नेतृत्वमा बसेर, त्यसले गर्दाखेरि त्यो अपराधको सजाय एक दिन उहाँहरूलाई कसरी हामी दिन खोजिरहेका छौँ भन्दाखेरि फर्केर हेर्दाखेरि उहाँहरूसँग 2-4 जना मान्छे भन्दा पछाडि कोही पनि एमाले न्यायाधीश हो त, त्यसो भए उहाँलाई सजाय दिनको लागि वकिल हो। राजनीतिक रूपमा हामी न्यायाधीश हौँ, किनभने हामीले न्यायाधीशको भूमिका चाहिँ अहिले गरिरहेका छौँ। न्यायाधीशको भूमिकामा हामी छौँ भने हामीले सबैलाई न्याय दिएका छौँ कि छौँ त्यो त अलिकति फरक पाटो होला। तर राजनीतिक पार्टीहरूको नाममा चाहिँ नेकपा एमाले यो देशको न्यायाधीश हो भन्दा पनि केही फरक पर्दैन। त्यो भूमिकामा छ, त्यो भूमिकामा नेकपा एमाले छ, त्यो भूमिका उसले निर्वाह गरिरहेको छ, त्यो देखिएको छ। त तपाईँहरूलाई अझ बढी कमजोर पार्नको लागि समाजवादी मोर्चा भन्ने त सुन्नु भएको छ होला नि, विप्लव सहितको माधव कुमार नेपाल प्रचण्ड, त्यसमा अरू पार्टी अरू वामपन्थी पार्टी पनि ल्याउँछौँ मैले सुनेको थिएँ मैले त त्यो मैले सुने एउटा चर्चामा छ, अधिवेशन गरिसकेको त्यो त मिडियाहरू तपाईँहरूले चर्चामा ल्याइदिनुहुन्छ। तर त्यहाँभित्र के छ भन्नु, त्यहाँभित्र एउटा कुरा तपाईँ भन्नुहोस् है, विप्लवले के भन्छन्, एमसीसी मुर्दाबाद भन्छन्, प्रचण्डले के भन्छन्, जिन्दाबाद भन्नुहुन्छ। उहाँले त अब त्यो एउटा उरै बनाउनु, एकापट्टि बसेर तपाईँको चाहिँ के अरे एमसीसी मुर्दाबाद भने, तिनकै कार्यकर्ताले सडकमा एमसीसी मुर्दाबाद भन्दाखेरि यसलाई चुप लाग्नु भने प्रचण्डको दोहोरो नीति दोहोरो चरित्रको कारणले गर्दा, प्रचण्डकै कारणले गर्दाखेरि यो देशको दुर्भाग्य, यो देशले एउटा दुर्भाग्यता चाहिँ वहन गरिराख्नु परेको अवस्था छ। हेर्नु होइन, त्यो एउटा पाटो भयो, त्यसलाई छोडिदिउँ। त्यो मोर्चाको तपाईँले जुन कुरा गर्नु, त्यो मैले यो सन्दर्भमा मलाई कुरै गर्न मन थिएन, तै पनि तपाईँले उठाइहाल्नु। त्यो कस्तो खालको मोर्चा, त्यो त वामपन्थीहरूको मोर्चा हो। तपाईले त्यो जुन वामपन्थी एकताको चर्चा गर्नु, मैले भने त माधव नेपालले के भन्छन्, एमसीसी को विरोध गर्नुपर्छ, भोलिपल्ट एमसीसी को विरोध गरेर हाम्रो पार्टी ध्वस्त हुन्छ, विरोध गर्न हुँदैन भन्छन्।
विप्लवले एमसीसी कुनै पनि हालतले यो देशको लागि स्वीकार्य छैन, त्यो हुँदैन भन्छन्। प्रचण्डले म प्रधानमन्त्री भएको नाताले यो विषयमा म बोल्न मिल्दैन भनेर भन्छन्। अब यी तीनवटा यिनी त होला नि होइन मोर्चा भनेको, अरू को छन् एक दुईवटा थप उपेन्द्रहरू पनि थप्ने भन्ने फेरि बढाउने कुरा के छ होइन। परिवर्तनकारी शक्तिहरू अब परिवर्तनकारी शक्तिहरू हुन् भनेदेखि उनीहरूको बिचमा कम्तीमा पनि कार्यगत एकता त हुनु पर्यो होला, कम्तीमा विचारमा थोरै भए पनि कुरा त विचार त मिल्नु पर्यो होला कि पर्दैन? पर्छ होला नि त। तपाईँ तर्सिनु भएको छ नि त्यसो भए मोर्चा के हामीलाई त्यो के हो भन्ने लागेको छैन। हामीले त्यो विषय सोचेकै छैनौँ। त्यो केही पनि होइन, त्यो चाहिँ एउटा बेलुन हो। त्यो चाहिँ एउटा कति माथि उठ्छ फेरि फुट्छ, त्यसो भए त्यो उड्दैन कसले अलिकति त्यो सानो चाहिँ के भन्छ सियोले अलिकति घोज्छ फुट्छ जान्छ, त्यो सक्यो। त्यसको त्यो कुरै होइन केही पनि, त्यो कुरै होइन केही पनि। वामपन्थी भनेको कम्युनिस्टहरू भनेको यो देशमा एउटा मात्रै हो, त्यो नेकपा एमाले मात्रै हो। हामी त्यसमा क्लियर हौँ। त्यसमा क्लियर हुनको लागि सबै वामपन्थी कार्यकर्ताहरूलाई पनि म खास गरी अनुरोध गर्न चाहन्छु कि त्यो कुरामा हामी क्लियर हुनु। वामपन्थीहरूको एजेन्डा सिद्धान्त मूल मन्त्र छ, त्यसमा टेकेको छ नेकपा एमालेले। यो देशमा मार्क्सवादलाई कसैले बचाएको छ भने त्यो नेकपा एमालेले हो। मैले भनिसकेँ नि, यो विषयमा अब धेरै चर्चा परिचर्चा नगरौँ। म के भन्छु भने यो देशमा दुईटा राजनीतिक शक्तिहरू छन्। एउटा बुर्जुवा वर्गको नेतृत्व गर्ने नेपाली काङ्ग्रेस, एउटा सर्वहारा वर्गको नेतृत्व गर्ने नेकपा एमाले। यति दुईटा पार्टी हुन्। यी अरू कहिले आउने कहिले जाने, मौका पर्यो भने चुस चाहिँ खाइदिई पनि हाल्ने होइन, पाको कुराहरू गोजीमा हालिहाल्ने, यो एक प्रकारको चाहिँ यो चोरी दाउ खेल्ने चोर गाई गोरु हुन्छ नि। तपाईँले चाहिँ घरमा चाहिँ यसो दाम्लो खोलिदिनु हो भने खुर्स गरेर कसैको बारीमा गएर अलिकति भेट्यो भने चोरेर खाइदिइहाल्ने, फेरि अर्को बारीमा गएर छुट्छ नयाँ पार्टीको हालत त्यही हो। यी त पार्टी नै होइन नि, यिनलाई के पार्टी भन्नुहुन्छ तपाईँ? त देशमै भए अब त्यो निर्वाचन आयोगमा गएर दर्ता गरेपछि पार्टी होइनन् भन्न त मिलेन। यी कुनै यी पार्टी नै यो भुल, यो अरू भुल्याउनका लागि, अरू भ्रमित बनाउन, अझै देशलाई पछाडि धकेल्नका लागि यिनको चाहिँ ककलले हो, त्यो चाहिँ उत्पत्ति गरिरहेका छन् होइन। नयाँ पार्टी मधेसवादी पार्टीहरू यी क्षेत्रीय पार्टीहरू हुन्। यी राष्ट्रिय पार्टीहरू कहिले बन्नै सक्दैन, राष्ट्रिय पार्टी नै होइनन्। यिनको कारणले देश बन्छ भनेर सोच्नु त मूर्खता नै हो, त्यो सम्भव छैन। दुईवटा पार्टी मात्रै छन् त्यसो भए मुलुकमा। यो देशमा मुख्य शक्तिहरू भनेका, शक्ति भएका पार्टी भनेका दुईटा पार्टी हुन् र यिनै हुनुपर्छ भन्ने पनि मेरो चाहिँ मान्यता हो। यी च्याउ उम्रे जस्ता पार्टीहरूले यो दिग्भ्रमित जनतालाई गरेर भुलभुल्या पाएर हामीलाई चाहिँ के भन्छ अगाडि बढ्न नदिइरहेको अवस्था छ क्या। अलिकति बाहिर चाल्न खोल्यो, एउटा पार्टीका नाममा अलिकति खुट्टो अल्झाइदियो, अर्को देब्रे खुट्टो अल्झाइदियो, फेरि अलि पर पुगेपछि फेरि खुट्टो अल्झाइदियो। यो यथास्थितिवादमा रहनको लागि र देशलाई चाहिँ तपाईँको चाहिँ पछाडि धकेल्नका लागि जन्माइएका पार्टीहरू हुन्। यो देशको विकासको बाधक बन्नका लागि कसैद्वारा निर्मित भएका पार्टीहरू नि, यिनको अस्तित्व खासै केही पनि छैन। एउटा त तपाईँ भन्नु न, कुन पार्टीलाई तपाईँले चाहिँ भन्नुहुन्छ नयाँ पार्टी भनेको? राप्रपा। त्यसले के भन्छ? जनताले तिरस्कार गरेर अब हुँदैन है यो राजतन्त्रबाट, यो देशको विकास सम्भव भएन, यो मुलुक अगाडि बढ्न सकेन भनेर 200 वर्षसम्म प्र्याक्टिस गरेर, त्यस पछाडि 240 वर्ष प्र्याक्टिस गरेर यो अब काम लागेन भनेर छोडेको चिजलाई होइन यो चाहिँ पो मुख्य कुरा हो त अझै पनि भनेर आएको राप्रपा। अब त्यस्तै देशलाई कतातिर लान्छ भने हामीले सोच्ने त्यो कुनै पार्टी हो। जनरल आयो भन्छन् पूर्व राजा ज्ञानेन्द्र शाहको भक्तपुरमा। त्यही त यो भ्रम तुल्यारै यो देशलाई अगाडि बढ्न दिएनन् क्या यिनीहरूले। यो विषयमा चाहिँ मिडियाहरू पनि चनाखो भइदिनु पर्यो, जनताहरू पनि चनाखो भइदिनु पर्यो। भ्रमित कति वर्षसम्म भ्रमित हुने भन्ने कुरा हो के। त्यो हुने भए त 240 वर्षसम्म त्यसले कायापलट गर्थ्यो देशको। नसकेकै हो त्यसो भए कसले फ्याँक्थ्यो? राम्रो काम गर्ने मान्छेलाई कसैले फ्याँक्छ? जबसम्म तपाईँ माउन्टेन टेलिभिजनमा बसेर राम्रो काम गरिरहनुहुन्छ यहाँको म्यानेजमेन्टले तपाईँलाई बाहिर निकाल्छ र निकाल्दैन नि। त्यसैले गर्दाखेरि त्यो त गर्न नसकेपछि अन्याय र अत्याचारै मात्रै गरेपछि बल्ल चाहिँ राजतन्त्रको उन्मूलन गरे हो नि त हामीले सबै मिलेर। भनेपछि अब फेरि त्यसको पछाडि लागिरहेर देशलाई चाहिँ अग्रगमनतिर लान सकिन्छ होला त? त्यो सम्भव हुन्छ? त्यो सम्भव छैन। त्यसैले गर्दा त्यो कहिले भक्तपुरमा कहिले ललितपुरमा कता कता गएर ती राजा उफ्रिरहन्छन्, के भन्छन् पूर्व राजा ज्ञानेन्द्रको कुरा। अब उनलाई एकछिन मजा हुन्छ, 2-4 जना कसले के पाएका छैनन् तिनलाई राजतन्त्र जिन्दाबाद भन्नलाई एकछिन नारा लगायो, घोक्रो सुकायो, त्यो अलिकति रमाइलो गर्यो, फर्क्यो, त्यो त्यति मात्रै गर्नु। त्यतातिर हामी जान थाल्यौँ भने हामीले यो देशको विकास चाहिँ कहिल्यै गर्न सक्दैनौँ। हेर्नुहोस्, म मिडियाकर्मीहरूलाई पनि विशेषताका साथ आग्रह गर्न चाहन्छु, यी कुराका हामीहरू पछि लाग्न अब हुँदैन। यो देशमा म फेरि पनि दोहोऱ्याएर भन्छु, दुईटा शक्ति छन्, त्यो संसारभरि हुने प्रवृत्ति पनि त्यही हो, राजनीतिक प्रवृत्ति पनि त्यही हो। एउटा बुर्जुवा
एउटा पुँजीवादलाई मान्ने, एकदमै जतिसुकै तपाईँले पैसा कमाए पनि कमाउनुहोस्, जति ब्रह्मलुट गर्न सके पनि गर्नुहोस्, जति कमाएर तपाईँ विदेश लानुहुन्छ भने लानुहोस्, पैसा कमाएर तपाईँ खोलामा लगेर बगाउनुहुन्छ भने बगाउनुहोस्, जे मन लाग्छ तपाईँ गर्नुहोस् भनेर छुट दिने एउटा उदारवादी अर्थतन्त्रलाई अवलम्बन गरेको भन्ने पार्टी, बुर्जुआहरूको पार्टी, नेपालमा त्यसलाई काङ्ग्रेस भनेर हामी चिन्छौँ। एउटा त्यसो होइन, यो गरिबी र धनीको जुन खाडल छ यो देशमा त्यसलाई कम्तीमा पनि मिनिमाइज गर्दै लिएर अगाडि जानुपर्छ र श्रमजीवी जनता जसले किसानको नाममा, मजदुरको नाममा काम गरेर यो देशलाई बचाइरहेका छन् वा देशमा एक ढङ्गले रोजगारी नपाइसकेपछि देशबाट विदेश पलायन भएर त्यहाँ अर्काको धरतीमा आफ्ना पसिना बहाएर रेमिट्यान्सको माध्यमबाट जसले यो देशको आर्थिक स्तरलाई उन्नति गर्नको लागि केही मात्रामा भए पनि टेवा पुर्याइरहेका मान्छेहरू छन्, तिनलाई व्यवस्थित गर्नको लागि र तिनको विषयमा सोच्नको लागि हामी वामपन्थीहरू अगाडि बढिरहेका छौँ र त्यो भनेको नेकपा एमाले हो। यसरी तपाईँको चाहिँ र अर्को कुरा, दलाल पुँजीवादले एउटा उदार पुँजीवाद भने उनीहरूले, उदार अर्थतन्त्र भने, हामीले त्यसलाई दलाल पुँजीवाद भन्छौँ हामी। त्यो दलाल पुँजीवादको कारणले के भयो त भन्दाखेरि श्रम गर्ने व्यक्तिले उसको श्रमको मूल्य प्राप्त गर्न सकेन, त्यो भित्र बिचौलिया आएर कामै नगरिकन दुईतिरका मान्छेहरूबाट फाइदा लुटेर तपाईँको चाहिँ महलमा बस्ने भयो। त्यसलाई हामीले मिनिमाइज गरेर लिएर जानुपर्छ, त्यसलाई हामीले हतोत्साहित गर्नुपर्छ र किसान र मजदुरको श्रमको मूल्य सही ढङ्गले उनीहरूले प्राप्त गर्नुपर्छ र उनीहरूको जीवनस्तरलाई उकास्नुपर्छ भनेर गरिबीलाई अन्त्य गर्नुपर्छ र कम्तीमा पनि आधारभूत आवश्यकताहरू सबै व्यक्तिहरूले, राज्यमा भएका सबै नागरिकहरूले प्राप्त गर्नुपर्छ। त्यो विषय चाहे शिक्षाको होस्, चाहे स्वास्थ्यको होस्, चाहे अन्य कुनै पनि विषय होस्, कम्तीमा घाँस बाँस र कपासको ग्यारेन्टी एउटा नागरिकले सरकारबाट या राज्यबाट प्राप्त गर्नुपर्छ भन्ने उद्देश्य लिएर अगाडि बढेका वामपन्थीहरू जसको नेतृत्व नेकपा एमाले गरिरहेको छ भनेपछि यो देशमा हामी दुईटा यस्ता खालका पार्टीहरू छौं। घाँस बाँस कपासको ग्यारेन्टी छ त, नेपालीले त्यो पाएका छन् त? त्यो हुनुपर्छ, त्यो भएको छैन र त्यसलाई गराउनुपर्छ भनेर हामीहरूको उद्देश्य त्यो हो भनेर हामी भनिरहेका छौँ। श्रमजीवी वर्गको उद्धार गर्ने, उत्थान गर्ने भनेर हामीहरू लागिरहेका छौँ। मैले त्यसै गरी के भने भन्दा एउटा बुर्जुआहरूको पार्टी, एउटा उदार चाहिँ अर्थतन्त्र या पुँजीवादलाई मान्ने पार्टी हो, एउटा दलाल पुँजीवाद या नोकरशाही पुँजीवादको अन्त गरेर धनी र गरिबको खाडल जुन छ, जुन ढङ्ग छ त्यसलाई पुर्नुपर्छ भन्ने अर्को उद्देश्य बोकेर हिँडेको वर्ग विभाजन हुनु हुँदैन भन्ने धारणा हो तपाईहरुको। खास वर्गीय हक र अधिकारको लागि अगाडि बढ्नुपर्छ, लड्नुपर्छ र उनीहरूलाई उनीहरूको वर्गको हक र अधिकार जे हो एउटा राज्यमा बसेर प्राप्त गर्नुपर्ने एउटा नागरिकले त्यो कुनै पनि शर्तमा उसलाई उपलब्ध गराउनुपर्छ भनेर भन्ने मान्छे हामी, जसलाई हामी वामपन्थी भन्छौँ। भन्ने मात्र काम भयो नि त फेरि होइन, गर्न हामीले अब म तपाईँलाई के भनिरहेको छु भने हामीले गर्न नपाउनुको पछाडि के हो त भन्दा कहिले राजतन्त्रको नाममा, कहिले चाहिँ तपाईँको घन्टीको नाममा, कहिले अमेरिकाको नाममा, कहिले भारतको नाममा, कहिले चाहिँ कसको पार्टीको नाममा, कहिले नेपाली काङ्ग्रेसको नाममा हामीहरू धेरै समय अल्मलिरहेका छौँ, अल्मलिए छौँ हामीहरू। त्यसैले यो अल्मलबाट जनताहरूलाई मुक्त गराउनु पर्यो। त्यो मुक्त गराउनको लागि हामी मात्रै पर्याप्त नहुन सक्छौँ, हाम्रा मात्रै कुराहरू पर्याप्त नहुन सक्छन्, हामीले भनेका कुरा मात्रै नपत्याइन सकिन्छ। तपाईँ प्रश्न गरिराख्नु भएको छ, तपाईँ पनि त कुरै मात्रै गरिराख्नु भएको छ, काम त भएको छैन नि भनेर प्रश्न गरिराख्नु भएको छ। त्यसैले गर्दा हामीले दिएको उत्तर मात्रै पर्याप्त नहुन सक्छ। त्यसैले गर्दाखेरि कसले दिएको उत्तर चाहिँ पर्याप्त हुन सक्छ त भन्दा सबभन्दा पहिलो भनेको मिडियाले भनेको कुरा जनताले इमिडिएटली पत्याउँछन्, मान्छन् हैन। त्यसले गर्दाखेरि मिडिया, त्यस पछाडि देशमा भएका देशभक्त राष्ट्रलाई माया गर्ने व्यक्तिहरू जसलाई हामी बुद्धिजीवी भन्छौँ, प्रोफेसर भन्छौँ, यो टाइपका मान्छेहरू या जसले बोल्दाखेरि जनताले अलि छिटै पत्याउँछन् त्यस्ता खालका व्यक्तिहरूले सही र सत्य कुरा बताइदिनु भयो भने, नेकपा एमालेको विषयमा पनि सही र सत्य कुरा बताइदिनु भयो भनेदेखि बल्ल जनताहरूले हामी प्रति पनि अलि धेरै विश्वास गर्छन्। नेकपा एमाले जनताले पत्याएका छन्, के छ जनताले पत्याएका छन् र यो पत्याउनु पर्छ भनेर सबैले भन्नु पर्यो, नभए यो देशको विकास सम्भव भएन, यो देशलाई समृद्ध बनाउन सकिएन। छोडेका पार्टीका विषयमा बोल्नु भन्दा पनि मूलत हामीले गरेका राम्रा कामका कुराहरूलाई राम्रै गर्यो भनेर भनिदिने
हिम्मत गरिदिनु पर्यो, सत्य बोलिदिने हिम्मत गरिदिनु पर्यो। अर्को कुरा सुन्नु न, अर्को कुरा होइन, नेकपा सत्तामा शक्तिमा पहुँच होइन, सुन्नु न, एमालेलाई म तपाईहरुको माध्यमबाट सबै नेपाली जनतालाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, नेकपा एमालेलाई 10 वर्ष शासन गर्न दिनुस् त्यो मुलुकमा। 10 वर्ष के भन्छ बहुमतको सरकार बनाउने हैसियतमा पुर्याइदिनुस् नेकपा एमालेलाई, र 10 वर्ष हामीलाई यो राज्य सञ्चालन गर्न। 84 को अभियान तपाईहरुको छ नि, बहुमतको अभियान हो नि, हैन? हो, हामी 84 पछि 85 86 87 88 89 हैन, यो 10 वटा वर्ष, 84 बाट 89, 89 बाट अर्को 5 वर्ष थप्दा कति हुन्छ, त्यो 10 वटा वर्ष चाहिँ नेकपा एमालेलाई राज्य सञ्चालन गर्न दिनुस्। यो देशलाई कहाँबाट कहाँ पुर्याउँछौँ हामी? आँखा चिम्लेर भोट हाल्यो भने त्यो भोटको मतको सम्मान गर्छ? त्यो मतको सम्मान गर्ने भनेकै नेकपा एमाले हो, गरिरहेको छ। हामीलाई बुझ्नमा काहीँ न काहीँ या हामीले बुझाउनमा काहीँ न काहीँ हाम्रो कमजोरी भइरहेको छ। हामीले त्यो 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 प्रक्रियालाई अगाडि त बढाइरहेका छौँ, तर जुन ढङ्गले हामीले बुझाउनु पर्ने हो, सबै मिलेर बुझाउनु पर्ने हो, त्यो चाहिँ अलिकति भइरहेको छैन कि। नेकपा एमालेका कार्यकर्ताहरू बीचमा गएर अहिले हामीले दिने प्रशिक्षण भनेको के हो भने हाम्रो एकता, हामीले लिएको उद्देश्य पवित्र छ, गल्ती छ भने औँल्याइदिनु पर्यो, गल्ती छ भने औँल्याइदिनु पर्यो, नियत के हो हाम्रो बुझिदिनु पर्यो। यदि हाम्रो नियतै गलत छ भन्ने लाग्यो र त्यो प्रमाणित भयो भने त हामी पनि त्यसको सजाय भोग्नलाई तयार हुनुपर्छ र छौँ, हामी हुन्छौँ। तर नेकपा एमालेको नियत खराब छैन। हेर्नुहोस्, कहीँ कतै काम गर्दै जाँदा गल्ती कमजोरीहरू भएका होलान्, होइन भन्दिनँ म, भएका होलान्, तर हाम्रो नियत पवित्र छ, हाम्रो उद्देश्य पवित्र छ, पवित्र छ, स्पष्ट छ। उद्देश्य र नियत हाम्रो पवित्र छ। देश बनाउनै पर्छ भनेर हामीहरू लागेका छौँ। हेर्नुहोस्, देश बन्नै पर्छ भन्ने हाम्रो मूल्य र मान्यता रहेको छ अहिले। अब देश कसरी बनाउने, कस्तो देश बनाउने, त्यो पनि चर्चा गरौँ न। त्यसको आधार हामीले त भन्यौँ, क्षेत्र होला नि त, हामीले भन्यौँ, 4-5 वटा क्षेत्रलाई हामीले समात्नु पर्ने होला। हाम्रो स्लोगन एउटा के बनायौँ भन्दा सुखी नेपाली समृद्ध नेपाल भन्यौँ। अब यो लाइन भनेर मात्रै त भएन, हैन, यो त बच्चा वृद्ध आमालाई पनि कण्ठ भइसक्यो। यो बनाउनको लागि, यो सुखी नेपाल र समृद्ध नेपाल बनाउनको लागि आवश्यक पर्ने कम्पोनेन्टहरू के हुन्, के नीति हो, के विचार हो, के सिद्धान्तलाई अवलम्बन गरिसकेपछि यो प्राप्त गर्न सकिन्छ भन्दा हाम्रो बुझाइ अहिले के छ भने मार्क्सवादलाई हामीले मान्नुपर्छ भनेका छौँ हामीले। अघि मैले यो कुरा त भनिसकेँ, फेरि के दोहोऱ्याउने, यो वर्गको कुरा अब नगरौँ, होइन। ती मान्छेहरूलाई सबैलाई समेटेर कुरा फेरि घुमिफिरी त्यही आउँछ। कहाँनिर आउँछ भन्दा हाम्रो पवित्र नियतलाई जनताहरूले बुझिदिनु पर्यो, मिडियाहरूले बुझिदिनु पर्यो, त्यसलाई प्रसारण गरिदिनु पर्यो र हामीलाई काम गर्ने वातावरण बनाइदिनु पर्यो। हाम्रो त काम गर्न धेरै बाँकी छ भनेको छौँ नि। तपाईको सुन्नु न, नेकपा एमालेको पक्षमा त मिडिया छ त, माहौल बनिरहेछ, हामीले के तपाईहरु अगाडि बढ्नु। सुन्नु न, हामीले के भनिरहेका छौँ भन्दाखेरि हाम्रो उद्देश्य पवित्र छ र हामी अगाडि बढिरहेका छौँ, हामीलाई अगाडि जान दिनु पर्यो भनेर भनिरहेका छौँ हामीले, होइन। र त्यसलाई हाम्रा दस्तावेजहरू तपाईहरुले हेरिदिनु भयो भने हामीले राष्ट्रिय महाधिवेशनबाट पारित गरेका हाम्रा दस्तावेजहरूलाई अध्ययन गरिदिनु भयो भने र अहिले हामीले विभिन्न प्रदेशहरूमा अधिवेशनको माध्यमबाट हामीले पारित गरेका हाम्रा डकुमेन्टहरूलाई तपाईहरुले अध्ययन गरिदिनु भयो भने यो देशलाई समृद्ध बनाउने पूर्ण रूपका चाहिँ खुराकहरू त्यहाँनेरि, शब्दहरू त्यहाँनेरि, नीतिहरू, नियमहरू, ऐनहरू, सबै कुराहरू त्यहाँनेरि छन्। त्यो अध्ययन हाम्रा अधिवेशनहरूले पारित गरेका जे कुराहरू छन् त्यो देशलाई समृद्ध बनाउनलाई पर्याप्त छन्। त्यो तपाईहरुले पनि अध्ययन गर्नु भने त्यो पाउनुहुन्छ त्यहाँनेरि। तर अब यो देशमा अरू पनि त पार्टीहरू छन् नि त भनेर भन्नुभयो भने नेपाली कांग्रेसको अधिवेशनलाई, राष्ट्रिय अधिवेशनलाई, महाधिवेशनलाई तपाईहरुले हेर्नुभयो होला। र नेपाली कांग्रेसको के हो त भन्दाखेरि उहाँहरूलाई पनि म धेरै दोष लाउन चाहन्न, किनभने उहाँहरूको अन्तिम उद्देश्य पूरा भइसक्यो। उहाँहरूले प्राप्त गर्ने भनेको उहाँहरू त त्यो भन्दा पनि अझै उहाँहरूको उद्देश्य भन्दा अझै बाहिर गइसक्नु भयो। उहाँहरूको मूल उद्देश्य भनेको त संवैधानिक राजतन्त्र थियो, त्यहाँबाट पनि पार गरेर गणतन्त्रमा गइसक्यो नेपाली कांग्रेस। भनेपछि त उसले लिएको उद्देश्य भन्दा एक फड्को पर गइसक्यो। अब नेपाली कांग्रेसलाई केही पनि गर्नु छैन। नेपाली कांग्रेसलाई अब यथास्थितिमा रह्यो भने नेपाली कांग्रेसले लिएको नीति तथा विचार या उद्देश्य अलरेडी परिपूर्ति भइसक्यो। उसको संसदीय प्रणालीलाई अवलम्बन गर्ने, निर्वाचन गर्ने, चुनाव जित्ने, धनीलाई धनी हुन दिने, गरिब गरिब हुँदै गर्छ, त्यो ठिकै यसो हाई हेलो गरिदिने, गरिबलाई यसो हाई हेलो गरिदिने, धनीलाई जति पनि धनी हुन दिने, उसको त नीति नै त्यति हो। अब त्यो भन्दा धेर गरेन भने नेपाली कांग्रेसलाई हामीले किन गाली गर्ने, बिचरा उसको सकियो। तर त्यसले यो राज्यलाई समुन्नत बनाउनलाई पर्याप्त भयो त भन्दा पर्याप्त भएन, यो कुरा हामीले बुझेका छौँ। अब अरू को त,
अब त्यो के भन्छ माओवादी केन्द्रको तपाईँले राष्ट्रिय महाधिवेशन हेर्नु, तिनका डकुमेन्ट हेर्नु, तिनका दस्तावेजहरू हेर्नुभयो भने त्यहाँ देशलाई सुखी समुन्नत र उन्नत बनाउने भन्ने कुरा काहीँ पनि भेटेता पनि भेटिँदैनन्। त्यो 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 प्रकारको चाहिँ क्षमता भएका व्यक्तिहरू पनि त्यहाँभित्र अब रहनु भएको छैन, हुनुहुन्न उहाँहरू होइन। अब अरूको कुरा के, अब अहिले तपाईँहरूको कारण उत्पत्ति भएको नि त, जन्म भएको नि नयाँ पार्टीहरूको त होइन। हाम्रो वितृष्णा जागो पुरानो पार्टीप्रति गर्न सकेनन्। पार्टीहरू पुराना कहिले हुँदैनन्। यो एउटा अर्को एउटा भाष्य क्रिएट गरिरहेछ क्या, पुराना पार्टी भनेर। पुराना पार्टी भनेर के? इतिहास पुरानो हुनसक्छ, पार्टी कहिले पनि पुरानो हुँदैन। अब जस्तै हामीले 5 वर्षमा तपाईँको चाहिँ के गर्छौँ भन्दा पार्टीलाई अपडेट गरिरहेका छौँ नि हामी। महाधिवेशनको माध्यमबाट, अधिवेशनको माध्यमबाट हामी त नयाँ पार्टी बनिरहेछौँ नि। नाम पो फेर्दैनौँ त, तर पार्टी त नयाँ मान्छेको प्रवेश हुन्छ, नयाँ मान्छेको प्रवेश हुन्छ, नयाँ नीति आउँछ, नयाँ कार्यक्रम आउँछ, नयाँ सोच आउँछ। त्यसलाई कसरी कार्यान्वयन गरेर छलफल हुन्छ र नयाँ ढङ्गले अधिवेशनहरू सम्पन्न भएपछि नयाँ ढङ्गले हामीहरू अगाडि बढ्छौँ। पार्टीहरू त त्यसरी गइरहेका छन्। ती पुराना पार्टी होइन नि, ती त हरेक 5 वर्ष 2 वर्ष 3 वर्षमा अध्यावधिक भइरहेका छन्। तिनलाई पुरानो पार्टी भन्न मिलेन। त्यो त इतिहास हो नि त, त्यो त इतिहास हो, पार्टीको इतिहासलाई केलाउने हो भनेपछि यो पार्टीले पनि गर्न सकेन भन्ने खालको त्यो। अब यो पार्टी, राजनीतिक पार्टीहरू भनेका कुनै ठ्याक्कै जीवित मान्छे जस्तो त होइन नि। 70 80 वर्ष 90 वर्ष पुगेपछि त्यो मर्नुपर्छ, त्यसको अस्तित्व नै मेटिएर जान्छ, सकियो भन्ने कुरा त होइन नि त। राजनीतिक पार्टीको ब्रिफिङ त त्यो थियो नि, परिभाषा त त्यो थियो नि। अब नयाँ पार्टी बुझाए जनतालाई 6 महिनामा कायपलट गरे, गृहमन्त्री समेत सुन्नु न, अब त्यो एउटा छलाङ त मारे नि। यही देशमा हुन्छ क्या यस्तो। अरू देशमा चाहिँ यस्ता अप्राकृतिक खालका होइन, यस्ता खालका चाहिँ क्रियाकलापहरू हुनै सक्दैनन्। त्यहाँका जनताहरू सचेत छन्। यहाँका जनतामा पनि हामीले चेतना पूर्ण रूपमा भर्न सकेका छैनौँ क्या। त्यसैले गर्दा यिनीहरूले बेला मौकामा चाहिँ यस्तो खालको अवसरहरू लिन्छन्। अवसरवादीहरूले अवसर लिन्छन्, त्यस पछाडि छोडेर जान्छन्। त्यतातिर धेरै समय खर्च न पनि हामीलाई मन छैन। हजुर, तर पनि तिनीहरूले अल्झाइरहेका छन् भन्ने कुरा चाहिँ हामी सचेत छौँ र तिनलाई कसरी चाहिँ ठिक ठाउँमा राख्न सकिएला त भनेर हामीहरू सोचिरहेका छौँ। तिनले चाहिँ बनाइरहेका या सृजित गरिरहेका भ्रमहरू छन्, तिनलाई कसरी चिर्न सकिन्छ भन्ने कुरा पनि हामीहरू सचेत छौँ। तर त्यसको लागि हामीले धेरै समय हाम्रो खर्चिरहनु पर्ने जरुरी छैन। हामीले समय अहिले खर्चिरहेको भनेको चाहिँ समुन्नत नेपाललाई कसरी बनाउन सकिन्छ भन्ने नै हो। त्यसैले गर्दाखेरि यो देशको एउटा अब्बल र समुन्नत पार्टी भनेको नेकपा एमाले हो। यसको भविष्यसँगै यो देशको भविष्य जोडिएको कारणले गर्दा यो देशको सर्वोत्कृष्ट पार्टी, शक्तिशाली पार्टी नेकपा एमाले नै भएको कारणले गर्दा अब अरू नयाँ पार्टी जन्माएर यो स्तरमा पुर्याउनको लागि नेपाली जनतालाई सयौं वर्ष लाग्छ। त्यसैले गर्दा त्यो भ्रमतिर हामीहरू नजाउँ। हामीहरूसँग केही गल्ती कमी कमजोरीहरू छन् नेकपा एमालेसँग भने हामीलाई आएर सुझावहरू दिउँ। हामी ती सुझावहरूलाई शिरोधार्य गरेर मान्नको लागि तयार छौँ। नेपाली जनताले दिएका सल्लाह सुझाव, मिडियाले दिएका सल्लाह हामी बिग्रेका धेरै छैनौँ। सच्चिनको लागि धेरै बिग्रेका चाहिँ हामी छैनौँ। कमी कमजोरीहरू हामीसँग छन् भने तिनलाई सच्याएर अगाडि बढ्नलाई, सही सुझावलाई ग्रहण गर्नको लागि नेकपा एमाले हर समय तयार छ र यो देशलाई समुन्नत बनाउनको लागि हाम्रो जुन प्रयास छ अहिले त्यसमा सबै मिडियाकर्मी र सबै देशवासीहरूको सहयोग रहोस् भन्ने अपेक्षा म गर्छु। यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ। मेरा कुराहरू राख्ने मौका जुन दिनुभयो यो अधिवेशनकै बिचमा भए तापनि सन्दर्भमा यहाँले जुन कुराहरू राख्ने मौका दिनुभयो त्यसको लागि तपाईको माउन्टेन टेलिभिजन र तपाईलाई धेरै धेरै धन्यवाद। थ्यांक यू भेरी मच। हजुर, कार्यक्रम आजको सन्दर्भमा विशेष गरी नेकपा एमालेको बागमती प्रदेशको अधिवेशनको निर्वाचनको सन्दर्भमा रहेर हामीले नेकपा एमालेका बागमती प्रदेशका सदस्य युवा नेता हुनुहुन्थ्यो सीताराम रेग्मी, उहाँसँग छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।